देखिया छ यो थिन स्पेरिकल सेल भन्ने देखिया छ आयो हजुर देखिया छ ल हामीले सिलिन्ड्रिकल सेलको चाहिँ गरियो हैन स्पेरिकलको बाँकी थियो नि है स्पेरिकल अब यसको चाहिँ कस्तो खालको हुन्छ जस्तै स्पेरिकल यदि हामीले कुनै वाटर रिजर्भ गर्ने चाहिँ ट्याङ्की बनायौँ भने त्यहाँ कस्तो खालको प्रेसर आउँछ भन्ने कुरा पनि हो है स्पेरिकल खालको बनाउँछ नि है यसमा चाहिँ के हो त भने अर्को भनेको कस्तो हो भने जस्तै त्यो मैले हिजो नि अस्ति नि भनेको थिएँ यो ठुल्ठुलो चाहिँ ग्यासहरू बोक्ने चाहिँ ट्रकहरू हुन्छ नि ट्रकको पछाडिपट्टिको तिमीले काठमाडौँ जाँदाखेरि देखिन्छ कि यतातिर त पोखरातिर त्यति खासै आउँदैनन् त्यता जाँदाखेरि चाहिँ त्यो ठुल्ठुलो ग्यासहरू बोक्दाखेरि बिचमा चाहिँ सिलिन्ड्रिकल पोर्सन हुन्छ त्यसको छेउमा इन्डमा चाहिँ के हुन्छ हेमी स्पेरिकल पोर्सनहरू हुन्छ भनेपछि त्यो छेउछेउको दुईटा हेमी स्पेरिकललाई जोड्ने हो भने के हुन्छ स्पेरिकल टाइपको बन्छ नि है मैले भन्न खोजेको कस्तो भने यस्तो यो चाहिँ सिलिन्ड्रिकल पोर्सन भयो हैन अब यसको इन्डलाई त क्लोज त गर्न पर्यो नि ग्यास बोकेर ल्याउने हो भने चाहिँ यसरी यो क्लोज हुन्छ हो यो दुईटा क्लोज गर्ने इन्ड भनेको के हो त हेमी स्पेरिकल पोर्सन हो अर्को भनेको तिम्रो यसरी वाटर ट्याङ्कहरू वाटर कलेक्ट गर्ने ट्याङ्कहरू पनि यस्तो खालको स्पेरिकल टाइपको हुन सक्छन् है हो यस्तो खालकोमा आउने प्रेसरलाई कसरी म्यानेज गर्ने त कस्तो खालको स्ट्रेसेस आउँछ भन्दाखेरि यो स्पेरिकल टाइप भनेको स्पेयर भने के हुन्छ त तिमीहरूले स्पेयरको प्लान अथवा चाहिँ त्यसको चाहिँ इलिभेसन अथवा चाहिँ त्यसको साइड भ्यू जेसुकै बनाए पनि त्यो कस्तो देखिन्छ भन त कस्तो हुन्छ त्यसको फ्रन्ट भ्यू अथवा प्लान अथवा साइड भ्यू कस्तो हुन्छ सर्कल सर सर्कल हुन्छ जताबाट हेर्दा नि सर्कुलर हुन्छ नि अब त्यहाँ कुनै लेन्थ भन्ने पोर्सन हुन्छ भन त ल जस्तो सिलिन्डरमा के थियो त वरिपरि त्यसको चाहिँ सिलिन्डरको चाहिँ त्यसको चाहिँ बेस अथवा माथिको टप चाहिँ के हुन्थ्यो सर्कुलर हुन्थ्यो तर त्यसको चाहिँ लेन्थ पनि हुन्थ्यो लङ्गिट्युडनल डिरेक्सनल पार्ट्स हुन्थ्यो नि त भनेपछि तर यो जुन स्पेरिकल छ स्पेरिकल के हुन्छ भन त स्पेरिकल पोर्सन त के हुन्छ एकैछिन है म क्लासमा छु एकछिन फोन हान्छु क्लासमा छु 10 मिनेटपछि फोन हान्छु ल ल ल ल अब यसमा के हुन्छ भने यो त सबैतिर के हुन्छ भन त सर्कुलर हुन्छ भन्न खोजेको यसको लेन्थ त हुँदैन नि भनेपछि यसको जहाँसुकै पोर्सनमा कन्सिडर गरिने के आउँछ त भन्दा सर्कमफ्रेन्सियल स्ट्रेस मात्रै आउँछ है लङ्गिट्युडनल स्ट्रेस आउँदैन लङ्गिट्युडनल स्ट्रेस आउँदैन भन्नुपर्छ के हो त लङ्गिट्युडनल डिरेक्सन माने पनि अल डिरेक्सनमा के आउँछ त भन्दा सर्कमफ्रेन्सियल स्ट्रेस आउँछ सिग्मा सी नै हुन्छ त्यसो भने यतापट्टिको फिगरमा हेर्ने हो भने यो यसको क्रस सेक्सन हो हैन यो क्रस सेक्सन हो भनेपछि अब यहाँनिर हामीले के गर्छौँ त भन्दा यसको लागि डिजाइन गर्ने भनेको के हो त भन्दा मेटेरियलको रेसिस्टेन्स क्यापासिटी मिनिमम पनि कति हुनुपर्छ त भन्दा त्यो एक्सटर्नल फोर्सले क्रिएट गर्ने चाहिँ अथवा एक्सटर्नल फोर्सलाई रेसिस्ट गर्न चाहिने क्यापासिटी भन्दा मिनिमम पनि बराबर अथवा बढी हुनुपर्छ भनेको स्ट्रेन्थ के हुनुपर्छ मेटेरियलको बढी हुनुपर्छ अथवा रेसिस्टिङ क्यापासिटी अफ मेटेरियल के हुनुपर्छ बढी हुनुपर्छ त्यसैले हामीले के भन्छौँ त भन्दा यो टर्ममा पनि सबै डिरेक्सनमा हुप स्ट्रेस आउँछ रेडियल स्ट्रेसलाई हामीले नेग्लिजिबल मान्छौँ हैन अब यहाँनिर हामीले के भन्छौँ त भन्दा यो इक्विलिब्रियम कन्डिसन कन्सिडर गर्दाखेरि यो ब्रस्टिङ फोर्स इक्वल्स टु रेसिस्टिङ स्ट्रेन्थ अफ मेटेरियल हो त भइहाल्यो त्यसो भने ब्रस्टिङ फोर्स कहाँनिर आउँछ त भन्दा अब यसको चाहिँ क्रस सेक्सन सिग्मा सी इन्टु के गर्न पर्यो यसको के अरे क्रस सेक्सनल एरिया लिन पर्यो भनेपछि कतिमा आउँछ त भन्दा यो वरिपरि आउने हो नि यो वरिपरि आउँदाखेरि कति हुन्छ त भन्दा भित्रपट्टि कति आउँछ प्रेसर पाई पी इन्टु पाई डी स्क्वायर बाई 4 हैन वरिपरि कति आउँछ त भन्दा सिग्मा सी इन्टु पाई इन्टु डी इन्टु टी किनभने वरिपरिको मेटेरियलले के गर्ने हो रेसिस्ट गर्ने हो भनेपछि कति आउँदो रहेछ त भन्दा सिग्मा सी इक्वल्स टु पिडी बाई 40 आउँदो रहेछ भन्न खोजेको उतापट्टिको सिग्मा एल जस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है अब यो सिग्मा सी र सिग्मा एल त के हो त यहाँ इक्वल हो सिग्मा सी र सिग्मा एल के हुन्छ बराबर हुन्छ है स्पेरिकल सेल छ भने सिग्मा एल र सिग्मा सी के हुन्छ बराबर हुन्छ भन्ने कुरा सम्झिए पुग्छ त्यो भनेको के हो त पिडी बाई 40 हो अब यसको चाहिँ स्ट्रेन निकालौँ यसको स्ट्रेन पनि के हो त भन्दा एउटा मात्रै स्ट्रेन हुन्छ त्यो भनेको के हो त हुप स्ट्रेन भन्ने बित्तिकै एप्सिलन सी भनेको सिग्मा सी बाई ई माइनस न्यू इन्टु सिग्मा एल बाई खास फर्मुलामा न्यू इन्टु सिग्मा एल हो खासमा हैन तर यो सिग्मा एल र सिग्मा सी त के हो त इक्वल नै हो नि यानी न्यू इन्टु सिग्मा सी बाई ई लेख्दा पनि फरक पर्दैन है यो भनेको के हो त भन्दा सिग्मा सी बाई ई हैन न्यू सिग्मा सी बाई ई भयो किनभने अल डिरेक्सनमा के आउँछ सर्कमफ्रेन्सियल स्ट्रेस आउँछ त्यसकारण सिग्मा एल र सिग्मा सी के हो त इक्वल हो यहाँबाट सिग्मा सी र सिग्मा सी बाई ई चाहिँ कमन गयो त्यहाँबाट कति आयो त सिग्मा सी बाई ई भनेको पिडी बाई 41 माइनस न्यू भयो यसरी हामीले यदि स्पेरिकल सेल भनेको छ भने यो फर्मुला युज गर्न पर्यो ठीक छ यहाँसम्म
केही छ ल अब यसो भने भोल्युमेट्रिक स्ट्रेन निकाल्नु पर्यो अब मलाई भन त सिलिन्डरको भोल्युम त बेसको चाहिँ एरिया इन्टु हाइट हुन्थ्यो हैन अब यसको चाहिँ यो डायामिटरको टर्ममा हामीले रेडियसको टर्ममा लिँदैनौँ किनभने डायामिटरलाई चेन्ज हुने भनेको हामीले सर्कमफरेन्शियल डेल्टा डी बाई डी भनेको सर्कमफरेन्शियल स्ट्रेनसँग बराबर हुन्छ भनेर मान्छौँ हैन त्यो भनेको हुप स्ट्रेन हो भनेर मान्छौँ भने अब भोल्युम अफ स्फियर कति हुन्छ भन्न त कति हुन्छ भोल्युम स्फियरको भोल्युम कति हुन्छ सर 4/3 पाई आर क्यूब मैले आर को टर्ममा हैन डी को टर्ममा भन भने हजुर डी को टर्ममा चाहिन्छ नि हामीलाई पाई डी क्यूब बाई 6 हैन भनेपछि किनभने हामीले डी डेल्टा डी बाई डी भनेको चेन्ज इन डायामिटर डिभाइड बाई इनिशियल डायामिटर भनेको सर्कमफरेन्शियल स्ट्रेन हो भनेर चाहिँ गरेका थियौँ नि हामीले हिजो अस्ति त्यस्तै यो पनि डी को टर्ममा राख्ने आर को टर्ममा हैन कि डी को टर्ममा राख्ने त्यसो हो भने हामीले चाहिँ टोटल भोल्युम अब त्यो चाहिँ स्ट्रेस लगाइसकेपछि प्रेसर लगाइसकेपछि कति भोल्युम चाहिन्छ टोटल भोल्युम कति हुन्छ त भन्दा त चेन्ज इन भोल्युम भनेको टोटल भोल्युम डिभाइड बाई माइनस इनिशियल भोल्युम हो टोटल भोल्युम कति हुन्छ त भन्दा यहाँ त लेन्थ छैन डी मात्रै छ डी प्लस डेल्टा डी हो नि यो डेल्टा जस्तो लेखे नि हुन्छ अर्को डेल्टा लेखे नि हुन्छ कि फरक पर्दैन डी प्लस डेल्टा डी को होल क्यूब बाई 6 माइनस इनिशियल भोल्युम भनेपछि यो भनेको चेन्ज इन भोल्युम हो अब यहाँ चेन्ज इन भोल्युम निकालौँ यहाँबाट कति कमन आयो त भन्दा पाई बाई 6 कमन गयो अनि यो डी ए प्लस बी यस्तो खालको होइन यहाँ माइनस यो डी क्यूब भइहाल्यो अब यहाँ के भयो त भन्दा यसलाई चाहिँ फेरि सिम्प्लिफाई गरौँ यो डी क्यूब भयो होइन डी क्यूबको डी क्यूब आयो डेल्टा डी क्यूब यो त एकदम सानो हुन्छ नेग्लिजिबल भइहाल्छ यसलाई मल्टिप्लाई गरौँ यहाँनिर डेल्टा डी छुटेछ सरी यहाँ डेल्टा डी छुटेछ है 3d डेल्टा डी छुट्यो यहाँनिर अनि त्यसले यो कति भयो 3d डेल्टा डी स्क्वायर माइनस डी क्यूब यो डी क्यूब र यो डी क्यूब चाहिँ क्यान्सल भयो यो एकदमै स्मल क्वान्टिटी यो पनि क्यान्सल भयो यो पनि के हो त स्मल क्वान्टिटी यो पनि डेल्टा डी स्क्वायर भने सानो हो नि भनेपछि यहाँ के बाँकी रह्यो त भन्दा यहाँ डेल्टा डी छुटेको छ त्यसलाई राखौँला 3d स्क्वायर डेल्टा डी भयो भनेपछि अब यो माथिको यो भोल्युमको टर्ममा लिउँ न त पाई बाई 4 छ डी क्यूब छ नि भनेपछि यहाँ डी थप्ने हो भने त डेल्टा डी बाई डी हुन्छ यहाँ छुटिया छ डेल्टा डी है थपौँला यहाँ तल चाहिँ मिलिया छ अब यो डेल्टा डी क्यूब बनायो भनेपछि डेल्टा डी क्यूब बनाउनु भनेको त यता त डी थप्नु हो नि भनेपछि यो के भयो त भन्दा 3 डेल्टा डी बाई यो भनेको चाहिँ हुप स्ट्रेन हो अथवा चाहिँ सर्कमफरेन्शियल स्ट्रेन हो यो 3 भइहाल्यो यो भनेको चाहिँ इनिशियल भोल्युम हो त्यसो हो भने के भयो त भन्दा भोल्युमेट्रिक स्ट्रेन भनेको चेन्ज इन भोल्युम बाई इनिशियल भोल्युम डेल्टा भी बाई भी यो भनेको भी क्यान्सल भयो 3 इन्टु एप्सिलोन सी जति यो माथिको चाहिँ हुप स्ट्रेन छ त्यसको 3 टाइम्स हुँदो रहेछ उतापट्टि चाहिँ 2 एप्सिलोन सी प्लस सिग्मा एप्सिलोन एल हुन्थ्यो हैन यहाँ चाहिँ के हुँदो रहेछ 3 इन्टु एप्सिलोन सी हुँदो रहेछ त्यसैले भोल्युमेट्रिक स्ट्रेन अफ स्पेरिकल सेल कति भयो त भन्दा 3 इन्टु यति कुरा यो सम्झिनु पर्यो 3 इन्टु 3 पीडी बाई 41 माइनस न्यू भन्ने कुरा सम्झिनु पर्यो है त्यसो केही गाह्रो छैन यो जस्ट कन्सेप्ट चाहिँ त्यो डेल्टा डी बाई डी भनेको भोल्युमेट्रिक स्ट्रेन हो भन्ने कुरा हामीले जुन पढिसकेका थियौँ त्यो कुरालाई चाहिँ सम्झिनु पर्यो यहाँनिर एउटा छुटेको छ हैन यसलाई म पुट गरिदिहाल्छु केही छ यसमा सोध्नु पर्ने यहाँनिर केही छ छैन सर ल अब अगाडिको अब यहाँनिर चाहिँ यो फर्मुलाहरु सम्झिनु पर्यो है यो अहिले चाहिँ उसको लागि अब फाइनली के हो त भन्दा हामीले यी फर्मुलाहरु सम्झिनु पर्यो यो फर्मुलाहरु भनेको अब मैले हिजो त गरिसक्यो हामीले सिलिन्ड्रिकल सेल छ भने हुप स्ट्रेस भनेको सिग्मा सी इक्वल्स टु पीडी बाइ 2t लंगिट्युडनल स्ट्रेन भनेको पीडी बाइ 40 हुप स्ट्रेन भनेको पीडी बाइ 40 2 माइनस न्यू त्यस्तै लंगिट्युडनल छ भने पीडी बाइ 40 अगाडिको एउटै आउँछ है पीडी बाइ 40 1 माइनस 2 न्यू भोल्युमेट्रिक भनेको पीडी बाइ 40 5 माइनस 4 न्यू यो कुराहरु एउटै भयो पछाडी मात्रै चेन्ज छ यो 2 माइनस न्यू कि 1 माइनस 2 त्यो कुरा सम्झिने फर स्पेरिकल सेल के भयो त भन्दा हुप स्ट्रेस भन्नु र लंगिट्युडनल स्ट्रेस भनेको एउटै हो त्यो भनेको पीडी बाइ 40 सँग बराबर हुन्छ हुप स्ट्रेन भनेको पीडी बाइ 40 1 माइनस न्यू हुँदो रहेछ त्यस्तै भोल्युमेट्रिक भनेको 3 टाइम्स माथिको एप्सिलोन सी यो फर्मुला सम्झिए भयो एप्सिलोन सी भन्ने फर्मुला सम्झिने बित्तिकै हुप स्ट्रेन सम्झिने बित्तिकै त्यो इन्टु 3 गर्दियौ
अनि तलपट्टिको सम्झिराख्न परेन नि। यो सम्झि 3 एप्सिलोन सी भनेर सम्झियो भयो स्फेरिकल सेलको लागि 3 इन्टु एप्सिलोन सी भनेर सम्झौ, त्यहाँबाट के आइहाल्छ। यी यति फर्मुला छ भने हामीले सबै क्याल्कुलेसन गर्न सकिहाल्छौँ। ल अब हामीले क्वेसन नम्बर 1 पनि गऱ्यौँ हैन, 1 गरियो, 2 3 पनि गरियो। अब 4 गरौँ। 4 नम्बर क्वेसन। ल यसको इक्जाम सबै उसको च्याप्टरको इक्जाम्पलहरू तिमीहरूले आफै हेर, अरू केही थप क्वेसनहरू छ भने पनि हेर है, केही बुझेको छैन भने सोध्नु। देखिया छ क्वेसन, देखिया छ? नम्बर क्वेसन आयो हजुर? ल हेर त, अ थिन सिलिन्ड्रिकल सेल 4 मिटर लङ भन्यो भनेपछि सिलिन्ड्रिकल भन्ने बित्तिकै अब स्फेरिकल फर्मुला युज गर्न पाइएन, त्यो कुरा थाहा छँदैछ। लेन्थ दियो 4 मिटर, 1.5 मिटर डायमिटर, डी दियो 1.5 मिटर, डिटरमाइन द चेन्ज इन लेन्थ एन्ड डायमिटर भनेको डेल्टा एल र डेल्टा डी कति हुन्छ डिटरमाइन गर्यो भन्यो। इफ द सेल इज सब्जेक्टेड टु एन इन्टरनल प्रेसर भनेको पी दियो 25 न्युटन पर एमएम स्क्वायर। अब यो युनिट मिलाउनु पर्छ भनेर थाहा छँदैछ। फाइन्ड अल्सो भोल्युमेट्रिक स्ट्रेन हैन, भोल्युमेट्रिक स्ट्रेन निकाल भनेको छ। टेक ई इक्वल्स टु यति दिएको छ, थिकनेस दिएको छ 1.5 अनि यो न्यू दिएको छ 0.3 भनेपछि हामीलाई सबभन्दा पहिले के निकाल्नु पर्यो भन्दा चेन्ज इन लेन्थ र चेन्ज इन डायमिटर भनेको के हो भन त? चेन्ज इन लेन्थ भनेको लङ्गिट्युडनल स्ट्रेन हो, चेन्ज इन डायमिटर भनेको चाहिँ सर्कमफेरेन्शियल स्ट्रेनतिर जान्छ हैन। भनेको हामीले चाहिँ लङ्गिट्युडनल स्ट्रेनको फर्मुला राख्यो भने PD/40 1 - 2 न्यू भन्ने थियो होला हैन, उता माथि चाहिँ 2 - न्यू, यता 1 - 2 न्यू हुन्थ्यो। त्यो भनेको लङ्गिट्युडनल स्ट्रेन भनेको के हो त? डेल्टा L/L हो। त्यसै सर्कमफेरेन्शियल स्ट्रेन भनेको के हो त? डेल्टा D/D हो। त्यहाँबाट हामीले निकाल्न सकिहाल्छौँ। त्यसो हो भने भोल्युमेट्रिक स्ट्रेन भनेको छ, भोल्युमेट्रिक स्ट्रेन भन्ने बित्तिकै के भयो त भन्दा डेल्टा V/V अथवा चाहिँ PD/40 5 - 4 न्यू। सबै दिएको छ, टी पनि दिएको छ, ई पनि दिएको छ। ल निकालौँ, सबै प्यारामिटर दिएको छ। सबभन्दा पहिले हामीले लङ्गिट्युडनल स्ट्रेन निकालौँ। फर सिलिन्ड्रिकल सेल हुप स्ट्रेन भनेको के हो त भन्दा PD/40 2 - न्यू। यो भनेको के हो त? हुप स्ट्रेन भनेको डेल्टा D/D हो। डी हामीलाई थाहा छ, त भ्यालु पुट गरेर एन्सर निकाल। सर हजुर, यो 1 - म्यू हैन र फर्मुलामा सिलिन्ड्रिकलको लागि? हुपको लागि 1 - न्यू हो। ए होइन हैन सर, यही होला। सिलिन्ड्रिकल, मैले त स्फेरिकलको लागि भने। होइन नि, यही हो नि, यही होइन र? एउटा 2 - न्यू हुन्छ, एउटा 1 - 2 न्यू हुन्छ। लङ्गिट्युडनलमा चाहिँ 1 - 2 न्यू हुन्छ हैन। ल किन 2 टाइम्स गर्छौँ त हामीले? यसरी सम्झिनु पर्यो। यो यहाँनिर के हुन्थ्यो भने PD/40 सिग्मा C/E भन्ने हुन्थ्यो। त्यो सिग्मा चाहिँ 2 टाइम्स सिग्मा L हुन्थ्यो, त्यो भएर 2 अगाडि आएको हो, न्यूसँग आउँदैन। उतापट्टि के आउँछ त भन्दा सिग्मा L/L माइनस न्यू इन्टु सिग्मा C हो। त्यो सिग्मा C भनेको 2 टाइम्स सिग्मा L हो नि त, त्यसैले 2 न्यू हुन्छ भन्ने कुरा सम्झिनु पर्यो के। फर्मुला पनि सँगसँगै दिमागमा राख्नु पर्यो के। यो भनेको सिग्मा C/E माइनस न्यू इन्टु सिग्मा L/E हो। न्यू इन्टु सिग्मा L हो भनेपछि सिग्मा C त 2 टाइम्स सिग्मा L हो, त्यसैले 2 अगाडि आएको हो। यदि लङ्गिट्युडनलमा के हुन्थ्यो भने सिग्मा L/E माइनस 2 सिग्मा C हुन्थ्यो नि त, त्यसैले के न्यू इन्टु सिग्मा C हुन्थ्यो, त्यसैले सिग्मा C भनेको 2 सिग्मा L हो, त्यसैले पछाडि आउँथ्यो क्या। ल यहाँबाट हामीले यसरी भ्यालु पुट गरौँ। डेल्टा D/D भनेको यो हो हैन। अब यहाँनिर चाहिँ यो P25 छ, डायमिटर 1.5 इन्टु 1000 भयो बाई 4, T भनेको 15 mm दिएको, 1.5 सेन्टी भनेको 15 mm, 2 इन्टु 10/5 2 - 0.3 भनेपछि यहाँ D हामीलाई थाहा छ। डेल्टा D कति आउँछ त भन्दा
यो यति रहेछ इन्टु 1.5 इन्टु 1000 गरौँ हैन। यहाँ डेल्टा डी भनेको 7.774। अब मैले यसरी त्यो ठ्याक्कै किताबको एन्सर मिलाउनलाई यस्तो गरेको मैले हैन। किताबमा यस्तो खालको छ, यसको एन्सर पनि छ कि मिलाउनलाई यस्तो भएको हो, नत्र 7.77 लेखिदिए पुगिहाल्छ है। धेरै 3-4 डिजिटसम्म जान पर्दैन। भयो यति आउँछ सर। ल त्यस्तै फर के अरे अनि डेल्टा एल निकाल्दा त डेल्टा एल को लागि के हो त PD/40 1 - 2 न्यू यो के अरे लङ्गिट्युडनल डिस्टेन्स भनेको यो भनेको डेल्टा डी डेल्टा एल बाइ एल हो। लेन्थ निकाल्दा त ल चेन्ज इन लेन्थ निकाल्दा कति आउँछ सर 11.46 mm हो। 11.7 बाबु 4.879 या त मेरो 4.878 हो। यति आएको छ हैन। अब यसपछि अर्को हामीलाई के सोधेको छ भोल्युमेट्रिक स्ट्रेन ल निकाल्न सिधै भोल्युमेट्रिक स्ट्रेन भन्ने फर्मुला के छ PD/40 5 - 4 न्यू। यो च्याप्टरमा एकदम सजिलो हुन्छ है। फर्मुला सम्झि पुग्छ। भयो कति आउँछ यति आउँछ आउँछ सर। हुन्छ सर। ल है। अब अर्को यो हेर त यो त्यस्तो गाह्रो छैन त्यो तिमीले गर्न सक्छौ होला। देखिया छ क्वेशन नम्बर 5 अ पेनिस्टक पाइप फर कन्भेइङ वाटर टु हाइड्रोइलेक्ट्रिक टर्बाइन भनेको हाइड्रो पावरको लागि चाहिँ वाटर पेनिस्टक पाइप भनेको त्यही पाइप हो हैन। एट हेड 100 मिटर भनेको त्यसको चाहिँ हेड टोटल हेड दियो। इफ द डायमिटर अफ पेनिस्टक पाइप इज 0.8 डायमिटर दियो। एलोवेबल स्ट्रेस 50 भन्यो यो कुन स्ट्रेस हो भन त सिग्मा एल हो कि सिग्मा सी हो सिग्मा सी हो। व्हाट वाल थिकनेस इज रिक्वायर्ड टी निकाला भन्यो र निकाला केही पनि गाह्रो भएन यो झन् सजिलो भयो हैन। यो प्रेसर अब दिएको छ 9.81 लिए मैले त्यो तिमीले गर्न सक्छौ सर देखाउँछु मात्रै म। प्रेसर इक्वल्स टु यति भयो हैन। अनि सिलिन्ड्रिकल सेलमा के हो त भन्दा सिग्मा सी भनेको चाहिँ PD/2T हो
टी भनेको चाहिँ के भयो PD/2 सिग्मा सी हो यसरी यो निकाल्न सकिहाल्छ यो गर्न सक्छौ है आफै गर है क्वेशन नम्बर 6 तिर जाम त क्वेशन नम्बर 6 हेर त क्वेशन नम्बर 6 देखिया छ ल क्वेशन नम्बर 6 हरु 5 एकदम सजिलो छ त्यसलाई गरेर राख्न पर्दैन तिमीले आफै गर्न सक्छौ तैपनि मैले सर देखाइदिएँ कन्सिडर अ स्टिल स्पेरिकल सेल भन्यो है अब स्पेरिकल भन्ने आयो र त सर पढ त यसमा कतिवटा क्वेशन छ 13 वटा हुन्छ 12 वटा छ यो कति भयो 6 वटामा यो 7 8 वटा बेयो भने बरु 4 वटा गरौँ ल है कन्सिडर स्टिल स्पेरिकल प्रेसर भेसल भनेपछि अब स्पेरिकलको फर्मुलाहरु सम्झिन थाल्न पर्यो डायमिटर चाहिँ 1000 mm दिएको छ ह्याभिङ वाल थिकनेस टी दियो डिटरमाइन द म्याक्सिमम सर्कमफेरेन्शियल स्ट्रेस डेभलप्ड बाइ एन इन्टरनल प्रेसर हेर त सिग्मा सी भनेको PD/40 छ 40 छ हैन त्यो निकाल्न सकिहाल्छौ क्याल्कुलेट द चेन्ज इन डायमिटर भन्यो स्पेरिकल स्फियर कज्ड बाइ द प्रेसराइजेसन भनेको छ त्यो प्रेसराइजेसन भइसकेपछि कति चाहिँ डायमिटर चेन्ज भनेको के रे हामीले हुप स्ट्रेन निकाल्न पर्यो हुप स्ट्रेन भनेको के छ त PD/40 1 माइनस न्यू छ किन यहाँनिर 1 माइनस मैले फेरि रिपिट गरेँ हामीले सिलिन्डरमा चाहिँ त्यो सिग्मा सी र सिग्मा एल चाहिँ फरक हुन्थ्यो हैन यहाँ के हुन्छ भन्दा सिग्मा सी/ई माइनस न्यू इन्टु सिग्मा एल/ई हो नि त भनेपछि यहाँ सिग्मा एल र सिग्मा सी बराबर हो त्यसैले 1 माइनस न्यू मात्रै भयो किनभने सिग्मा सी र सिग्मा एल कमन आयो नि त अगाडि बराबर भएपछि 1 माइनस न्यू मात्रै हुन्छ त्यसरी फर्मुला नि सम्झिनु पर्यो है P/40 P दिएको छ हामीलाई 0.9 मेगापास्कल भनेको न्युटन पर एमएम स्क्वायर हो मेगापास्कल भनेको D दिएको छ 1000 D भनेको 2000 भयो हैन बाइ 4 T भनेको 10 mm दिएको छ यहाँबाट 45 आउँदो रहेछ चेक गर त यति आउँछ आउँछ सर ल है त्यस्तै उ निकाल चेन्ज इन डायमिटर निकाल त हामीलाई के छ भोल्युम यसमा चाहिँ हुप स्ट्रेन भनेको चाहिँ PD/40 1 माइनस न्यू अनि त्यहाँबाट त्यो हुप स्ट्रेन भनेको डेल्टा D/D अनि निकाल कति आउँछ यो राख अनि डेल्टा D/D लेख सिधै डेल्टा D निकाल त
कति आयो? गरिरहेछौ? 0.3375 0.3375 mm आयो ल गुड क्वेसन नम्बर 7 हेर त देखिया छ क्वेसन हजुर सर ल सर पढ त ल स्पेरिकल ग्यास कन्टेनर भनेको छ है स्पेरिकल भन्ने बित्तिकै सम्झिन पर्यो स्टिल मेड अफ स्टिल एज 5 मिटर आउटसाइड डायमिटर सम्झौँ है हामीले चाहिने इनसाइड डायमिटर हो यहाँ आउटसाइड डायमिटर दियो क्यापिटल डी दियो एन्ड 10 mm युनिफर्म वाल थिकनेस भनेपछि यो 5 मिटरबाट हामीले 20 mm चाहिँ घटाउनु पर्यो किनभने डायमिटर के अरे दुईतिरै हुन्छ नि त्यो त हैन भित्रपट्टिको इन्टरनल डायमिटर भनेको त दुईतिरैको वाल थिकनेस घटाउनु पर्यो भनेपछि -20 गरेपछि बल्ल इन्टरनल डायमिटर स्मल डी आउँछ नोइङ दैट द इन्टरनल प्रेसर पी चाहिँ 40 किलो पास्कल दियो 400 किलो पास्कल है त्यसपछि डिटरमाइन द म्याक्सिमम नर्मल स्ट्रेस एन्ड म्याक्सिमम सियरिङ स्ट्रेस इन द कन्टेनर भनेको छ है अब यसमा हामीलाई नर्मल स्ट्रेस अब सम्झिनु पर्यो हामीले हेर त टाउ म्याक्स भनेको के हो सिग्मा 1 - सिग्मा 2/2 हो कि हैन भन त टाउ म्याक्स भनेको सिग्मा 1 - हो सर सिग्मा 2/2 यो चाहिँ के रे स्पेरिकल कन्टेनरमा के हुन्छ त अलवेज सिग्मा 1 र सिग्मा 2 त के हुन्छ बराबर हुन्छ हो कि हैन भन त हजुर त्यसैले 0 हुन्छ सिधै उतापट्टि सिग्मा सी - सिग्मा l/2 हुन्थ्यो त्यसैले pd/8 के रे 80 हुन्थ्यो हैन यहाँ चाहिँ के भनेको हो त स्पेरिकलमा सधैँ के हुन्छ टाउ म्याक्स 0 हुन्छ त्यो सम्झिराख्नु पर्यो अरु कुरा त हामीले यो म्याक्सिमम नर्मल स्ट्रेस त निकाल्न सकिहाल्छौं हैन त्यसो हो भने सोलुसनतिर जाउँ हामीले के गर्नु पर्यो त भन्दा इन्टरनल डायमिटर डी भनेको एक्सटर्नल डायमिटर -2t गर्नु पर्यो त्यसैले 4980 mm आउने भयो है अब यसमा प्रेसर भनेको 400 किलो पास्कल दिएको छ यसलाई हामी न्युटन पर mm स्क्वायरमा लिन पर्यो भने यो 400 हो यहाँ 1000 भएछ सरी 400 * 1000 न्युटन पर मिटर स्क्वायर त्यो भनेको 0.4 आउँदो रहेछ हेर त चेक गर त यो 400 हो है ल म करेक्सन गर्छु 0.4 न्युटन पर mm स्क्वायर हुन्छ सर है अब यसपछि अर्को भनेको हामीले म्याक्सिमम सर्कमस्टेन्शियल स्ट्रेस भनेको pd/40 हैन pd/40 भन्ने बित्तिकै p भनेको 0.4 भयो d भनेको 4980 डिवाइडेड बाइ 4t भनेको 4 * 10 mm भयो भनेपछि अब यसबाट एन्सर कति आउँदो रहेछ त भन्दा 49.8 न्युटन पर mm स्क्वायर आउँदो रहेछ ठीक छ चेक गर त यहाँनिर यो 400 हुनुपर्ने 4000 भन्छ ठीक छ हैन पढ्ने न ल म्याक्सिमम सियर स्ट्रेस भनेको के हो त सिग्मा l - सिग्मा c/2 हो त्यो भनेको बराबर हुन्छ स्पेरिकलमा हैन सिलिन्ड्रिकलमा थियो भने pd/80 आउँथ्यो तर यसमा के भयो 0 भयो सधैँ 0 हुन्छ राखिराख्नु पर्दैन त्यो भ्यालु अब यसपछि क्वेशन नम्बर 8 हेर त अब अलिकति 8 बाट चाहिँ अलिकति इम्पोर्टेन्ट खालको क्वेशनहरु आछन् अघिको भनेको एकदमै फर्मुलाहरु मात्रै पुट गर्ने खालको थियो भने अब अलिकति एक्जाम ओरिएन्टेड टाइपको यहाँबाट सुरु हुन्छ 8 9 10 11 भनेको 8 नम्बर क्वेशन हेरौँ त अब यहाँनिर टर्क पनि दिएको छ यो टर्कको यो क्वेशन चाहिँ युनिट 9 पढेपछि गर्न सकिने खालको हो तै पनि हामीलाई हिन्ट्स चाहिँ दिएको छ यहाँ हैन
टर्क भनेको पनि एक्सटर्नल मोमेन्ट नै हो है, त्यो ट्विस्टिङ मोमेन्ट हो हैन। टर्क लगाउने बित्तिकै त्यो चाहिँ ट्विस्ट हुन्छ, कुनै पनि मेम्बरहरू चाहिँ ट्विस्ट हुन्छ है। इज एप्लाइड एट द इन्ड अफ ट्याङ्क कन्टेनिङ द ओइल अन्डर प्रेसर, भनेपछि प्रेसर दियो 4 मेगापास्कल, नोइङ द्याट द ट्याङ्क एज अ 300 mm आउटसाइड डायमिटर, यो सम्झिनु पर्यो, आउटसाइड डायमिटर क्यापिटल डी दियो 300 mm एन्ड 0.8 mm थिक वाल भनेको हामीलाई स्मल टी दियो 0.8, भनेपछि हामीले योबाट क्यापिटल डी माइनस 2t गर्ने बित्तिकै अथवा 1.6 घटाउने बित्तिकै इन्टरनल डायमिटर निकाल्न सकिहाल्छौँ। प्रेसर पनि आयो, इन्टरनल डायमिटर पनि आयो है। त्यस्तै हामीले डिटरमाइन दि प्रिन्सिपल स्ट्रेसेस एन्ड द म्याक्सिमम सेयरिङ स्ट्रेस भनेको छ टाउ म्याक्स इन सिलिन्ड्रिकल ट्याङ्क, भनेको सिलिन्ड्रिकल ट्याङ्क भन्दा पिडी बाई त्यो भइहाल्छ हैन। अनि हिन्ट्स भनेको छ है, यहाँनिर चाहिँ यो हिन्ट्स सिन्स वाल थिकनेस इज स्मल द स्मल एजुम युनिफर्म सियर स्ट्रेस थ्रु आउट दि वाल थिकनेस भनेको छ। अब यहाँनिर हामीलाई टाउ, यो टाउको टर्ममा दियो है, टाउको टर्ममा हामीलाई सियर स्ट्रेस, यो फर्मुला पछाडि पढ्छौँ हामीले। सियर स्ट्रेस भनेको टी भनेको टर्क डिभाइड बाई पाई डी इन्टु डी बाई 2 इन्टु टी भनेको छ। यो टी क्यान बी क्यालकुलेटेड बाई युजिङ रिलेसन यु भनेको छ, यो पछाडि हामीले प्रुफ गर्छौँ है। युनिट 9 मा के गर्छौँ भने प्रुफ गर्छौँ यसलाई। अहिले चाहिँ हामीलाई हिन्ट्सको रूपमा दियो, युनिट 8 सम्म त हामीले 9 पढेका छैनौँ, त्यसैले हामीलाई हिन्ट्सको रूपमा के दियो भने टाउ, यो टी डिभाइड बाई यो आइपी भनेको पोलर मोमेन्ट अफ इनर्सिया हो, टी भनेको टर्क हो, अनि यो टाउ भनेको सियर स्ट्रेस हो, यो भनेको रेडियस अफ त्यो सर्कल हो है। यहाँबाट यो फर्मुला पुट गर्दाखेरि उसले के निकाल्यो त भन्दा टाउ भनेको टर्क डिभाइड बाई पाई डी इन्टु डी बाई 2 इन्टु टी आउँदो रहेछ है। त्यो फर्मुला, यो फर्मुला हामीले सिधै युज गर्न पाइयो कि सियर स्ट्रेसलाई। त्यति कुरा उसले चाहिँ टर्कको टर्ममा छ भने कसरी निकाल्ने भन्यो, एउटा कुरा यो सोध्यो। अर्को हामीलाई प्रिन्सिपल स्ट्रेस निकाल भन्यो। प्रिन्सिपल स्ट्रेस भनेको के हो त भन्दा सिग्मा 1 र सिग्मा 2 हो। त्यो भनेको अब जुन फर्मुला आइएक्स वटामा नसम्झौ कि यतापट्टि हामीले युनिट 4 मा पढाएको थियौँ नि, सिग्मा एक्स प्लस सिग्मा वाई बाई 2 प्लस माइनस रुट ओभर सिग्मा एक्स माइनस सिग्मा वाई बाई 2 को होल स्क्वायर प्लस टाउ एक्स वाईको स्क्वायर त्यो हो, त्यो टाउ चाहिँ यहाँबाट निकाल्यो सियर स्ट्रेस। अनि चाहिँ हामीलाई सिग्मा एक्स र सिग्मा वाई भनेको के हो त सिग्मा एल र सिग्मा सी हो। ती कुराहरू हामी निकाल्न सक्छौँ। कुरा बुझियो क्वेसन? हजुर सर। ल निकाल त, सिग्मा सी निकाल। ल सोलुसनतिर जाउँ। इन्टरनल डायमिटर चाहिँ यो दुईटा घटाउँदाखेरि 298.4 mm आइहाल्यो। अब सिलिन्ड्रिकल ट्याङ्कको लागि सिग्मा सी निकाल, यति आउँछ होला हैन। यसको हाफ गरेर के आउँछ सिग्मा एल आउँछ। त्यसपछि हामीले टाउ यो फर्मुला राखेर टाउ निकाल, अनि म्याक्सिमम के प्रिन्सिपल स्ट्रेसको लागि फर्मुला छँदैछ। ल हेर त, चेक गर यसलाई। ए हुन्छ सर। आयो हैन। त्यसै सिग्मा एल निकाल। कति आयो सिग्मा एल? यसको हाफ गरेपछि 373 आयो हैन। 373। अब टाउ निकाल। टाउ निकाल, यो फर्मुला राखेर टाउ निकाल। टाउ भनेको सिधै फर्मुला दिएको छ है, खासमा टर्क बाई एरिया इन्टु मिन रेडियस हो हैन। अनि यो हामीलाई दिएको छ यहाँनिर हेर्दा पाई डिटी डिभाइड 2 यति आउँछ होला, चेक गर। यो सिधै फर्मुला युज गर्न पाइयो अहिलेलाई है। अब पछि इक्जाममा चाहिँ नदिन सक्छ। इक्जाममा किन दिँदैन भने त्यो बेलामा हामीले युनिट 9 पनि पढिसकेका हुन्छौँ, त्यो भएर नदिन सक्छ।
कति यति आउँछ टर्क टाउ चाहिँ आउँछ सर ल त्यसपछि उ निकाल प्रिन्सिपल स्ट्रेसको फर्मुला यही हो हेर त सिग्मा एक्स प्लस सिग्मा वाई भनेको सिग्मा एक्स भनेको सिग्मा एल ल्याऊ हैन सिग्मा वाई भनेको चाहिँ सिग्मा के अरे सिग्मा सी र सिग्मा एल ल्याऊ टाउ एक्सको ठाउँमा चाहिँ यो सियर स्ट्रेस राख यहाँबाट के भयो त सिग्मा एल भनेको चाहिँ सिग्मा सी भनेको 746 प्लस यो राख अनि यसको चाहिँ म्याक्सिमम र मिनिमम स्ट्रेस निकाल क्वेसनले सोधेको त्यही हो त्यस्तो गाह्रो हुँदैन कति आउँछ सिग्मा 1 कति आयो सिग्मा 2 कति आयो निकाल कति आउँछ गरेको छैन हेलो गरेछ सर 766.31 र 352.69 ल हो 352 आयो अनि म्याक्सिमम सियर स्ट्रेस निकाल सिग्मा 1 माइनस सिग्मा 2 गर यो सिग्मा 1 पनि आछ सिग्मा 2 पनि ल्याछौँ यो माइनस यो गरेर आइहाल्यो है यो भनेको किन यस्तो भयो भन्दा टर्कको कारणले है यो टर्क पनि थियो नि त टर्क पनि छ हैन यदि इन्टरनल प्रेसर मात्रै थियो भने त यो गर्न पर्यो सिग्मा सी र सिग्मा एलै हुन्थ्यो त्यो कुरामा चाहिँ केही चेन्ज हुन्थेन तर यहाँ सँगसँगै के पनि आएको थियो भन्दा हामीसँग यहाँ टर्क पनि छ नि यो टर्कले गर्दा के आउँछ सियर स्ट्रेस पनि आयो नि त हैन त्यो सियर स्ट्रेसले गर्दा के भयो चेन्ज हुन्छ यो भ्यालुहरु त्यसैले टर्क पनि एप्लाई गरेको छ अनि इन्टरनल प्रेसर पनि छ त्यो दुईटैको कारणले के हुने भयो चेन्ज हुने भयो म्याक्सिमम प्रिन्सिपल स्ट्रेसमा चाहिँ ल कति बज्यो ल आजलाई 9 10 11 भोलि यो बेन्छ होला